नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी पर्यटकीय क्षेत्रहरूको बेहाल रूपको एक उदाहरण लिएर आएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। जोरपोखरी पूर्वको पर्यटनमा चिरपरिचित नाम, तर यही क्षेत्र अहिले पहिचान नै मेटिने खतरामा पुगेको छ। पोखरीमा पानी नै नभएपछि पर्यटन र विकास त तपसिलका कुरा। पानी नै सुक्ने र साग्रुदै जाने हुँदा पोखरीको शोभा हराएको छ। कुनै बेलाको मनोरम प्राकृतिक क्षेत्रमा मानवीय अतिक्रमण बढेको छ। संरक्षणका नाममा हुने गरेका कामहरूमा समेत पनि आर्थिक चलखेल व्यापक छ। यसरी जोडी बनेर बसेको जोरपोखरीमा यति बेला वियोगान्त कथा छ। बाँकी यो रिपोर्टबाट। पाँचथरको जोरपोखरी अतिक्रमणको चपेटामा, संरक्षणमा लाग्नुको साटो भ्रष्टाचारमा फोहोर। पूर्वको पहाडी जिल्ला पाँचथर स्थित ऐतिहासिक जोरपोखरी अतिक्रमणको चपेटामा परेको छ। पर्यटकीय क्षेत्रका रूपमा पहिचान बनाएको जोरपोखरीबाट खुगा हुँदै मेमेङ जोड्ने ग्रामीण सडक निर्माणका क्रममा यसरी अतिक्रमण बढिरहेको हो। अतिक्रमणमा पर्दै गएको जोरपोखरीमा राज्यका निकायहरूको पनि खासै ध्यान पुगेको पाइँदैन। भारतपा गाविसमा अवस्थित यो जोरपोखरी मन्दिर, जोरपोखरी र यहाँ रहेका मन्दिरहरू आफैमा धार्मिक हिसाबले अत्यन्त ऐतिहासिक ठानिन्छ, ऐतिहासिक रूपमा लिइन्छ र यो धार्मिक हिसाबले मात्र होइन पर्यटकीय हिसाबले पनि यो पाँचथर जिल्लाको अत्यन्तै नमुना योग्य ठाउँ हो। तर यहाँ राज्यको दृष्टिकोण नपुगेकोले यहाँको पर्यटन क्षेत्रमा बाट जुन अगाडि बढाउनु पर्ने थियो त्यो पनि अहिले उजेलमा छ। यहाँ भूगोलको हिसाबले यहाँ विभिन्न किसिमका जडीबुटीहरू छन्, यहाँ विभिन्न किसिमका मनमोहक दृश्य के अरे मन्दिरहरू छन्, यहाँ विभिन्न किसिमका के अरे साधन स्रोत साधन छ, तर यसलाई नेपाल सरकारको दृष्टिकोण पुर्याउन सकिएको छैन। यहाँ एउटा मङ्सिरको बालचतुर्दशीको दिन यहाँका यहाँ यो धेरै देश विदेशका मानिसहरूले सद्बिउ छर्ने काम गर्छन्। यहाँ दुईवटा भाले पोखरी र पोथी पोखरी भनेर दुई पोखरीको नामले यो जोरपोखरी बन्न पुगेको हो। यहाँ गुरुकुल शिक्षाको लागि नजिकै एउटा पाठशाला छ, त्यो पाठशालामा त्यतिकै हाम्रा संस्कृत पढ्ने विद्यार्थी बाबाहरूलाई पढाउने गरिन्छ र यहाँ किराँतेश्वरको मन्दिर छ र सारा कुराहरूले गर्दा यो अत्यन्तै धार्मिक र पर्यटकीय दुवै क्षेत्रबाट हेर्दा अत्यन्तै ऐतिहासिक रूपकोमा देखिन्छ। यसलाई व्यवस्थित गर्नको लागि, यी पोखरीहरूलाई व्यवस्थित गर्नको लागि स्थानीय बासिन्दाले पनि एउटा जीविस र गाविस मार्फत केही बजेट अनुदान लिएर क्रियाशील भएर यसलाई व्यवस्थित गर्नु आवश्यक छ र नेपाल सरकारले पनि एउटा के अरे यहाँ दृष्टिकोण कोण पुर्याइयो भने, यहाँ होमस्टेहरूको व्यवस्था गर्न सकियो भने र यो पोखरीहरूले व्यवस्थित गर्न सकियो भने, यहाँको धार्मिक मन्दिरहरूलाई व्यवस्थित गर्न सकियो भने, यहाँको पाठशालाहरूलाई व्यवस्थित गर्न सकियो भने यो एउटा नेपाल सरकारले को ध्यान त्यहाँ पुर्याउन सकियो भने यसलाई पर्यटकीय दृष्टिकोणले विकास गराउन पनि अझै राम्ररी सकिने अवस्था छ। यो सडक मानवाधिकार चेतना र विकास केन्द्र नेपालले बनाइरहेको छ। यहाँ निस्केको ढुङ्गा र माटो सिंह पोखरीमा थुप्रिएपछि पानी सुकेर यो स्थल पुरिने अवस्थामा पुगेको छ। यो पोखरीमा पानी छैन भने सिद्ध पोखरीमा पनि पानीको सतह घट्दो छ। जोरपोखरी क्षेत्र संरक्षण समितिले पनि यो पोखरीको संरक्षणमा जोडबल नगरेको स्थानीयहरूको गुनासो छ। पोखरी एउटा ऐतिहासिक स्थल हो जसमा धार्मिक हिसाबले पनि एकातिर किराँत धर्मको माग रहेको छ, अर्कोतिर भनौँ हिन्दू धर्मको बाल आश्रम छ र त्यहाँदेखि माथि गएर आगेजुङ गुम्बा बौद्धहरूको एउटा भर पवित्र स्थल छ र त्यसको पारिपट्टि हिलियाङ हाङ्गेपुङ भन्छ, हिलियाङ दरबार छ र पर्यटकीय स्थलको लागि अत्यन्तै महत्त्वपूर्ण एउटा स्थलको रूपमा रहेको छ। त्यहाँ राज्यले
अलिकति मध्यनजर हेरेर राज्यद्वारा केही रकमहरू त्यहाँ छुट्याइयोस् र त्यहाँ आफैमा सुरुमेको प्रकृति सुसज्जित रहेको ठाउँ अझ राज्यले अलिकति थप ऊर्जा दियो भने र केही लगानी गर्यो भने सुरुमेको प्रकृति सुसज्जित हुनेछ र अझ मजबुत भएर राम्रो हुनेछ र पर्यटकीय स्थलको रूपमा त्यहाँ स्थापित हुनेछ र त्यहाँका जनताहरूले आय आर्जनको बाटो हुनेछ र त्यहाँका जनताहरू आफै मजबुत हुनेछन्। एक किलोमिटर क्षेत्रफल ढाकेको जोरपोखरीमा सिंह र सिद्ध नामका दुईवटा पोखरी रहेका छन्। यसैबाट नाम पनि जोरपोखरी राखिएको हो। ऐतिहासिक यी दुईवटा पोखरी संरक्षणका लागि केही काम हुँदै नभएको होइन, तर पोखरीमा पानी पर्ने र वरिपरि पर्खा लगाउने काम झारा टराईका लागि गरिएको जस्तो देखिन्छ। स्थानीयवासी पोखरीको सौन्दर्यतामा रास आएकोमा चिन्तित छन्, तर यो चिन्ता जिम्मेवार निकायमा देखिँदैन। सडक निर्माणका क्रममा नाली व्यवस्थित नगरिँदा भेल पोखरीमा पुग्छ। पोखरीभित्र र सिमेन्टको पर्खा लगाउनु पर्ने आवाज उठेको छ। यो दृश्य देखेर स्थानीयको मन कुडिन्छ। पोखरीको उचित संरक्षण गरी पर्यटकलाई आकर्षित गर्न सके वरपरका हिलियाङ दरबार, आगेजुङ गुम्बा र शिवगङ्गा जस्ता धार्मिक तथा ऐतिहासिक स्थललाई पनि पर्यटकले गन्तव्य बनाउन सक्ने सम्भावना देखिन्छ। ऐतिहासिक तथा पुरातात्विक स्थलको रूपमा यसलाई लिन सकिन्छ। यो एउटा विशेष महत्त्वको ठाउँ पनि रहेको छ। यसको यो यसलाई सम्वर्धन अर्थात् विकास गर्न सक्यो भने यसलाई एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ स्थापना गर्न सकिन्छ। किनभने यहाँ ऐतिहासिक रूपमा रहेको प्रसिद्ध जोर पोखरी दुईवटा पोखरीहरू छन् र यसका आसपासमा क्रिया धर्म सम्बन्धी, हिन्दू धर्म सम्बन्धी र त्यसकै काखमा रहेको अर्को आगेजुङ गुम्बा बौद्ध धर्म सम्बन्धी पनि धार्मिक शाश्वताको अवशेषहरू पनि पाउन सकिन्छ। प्राकृतिक रूपले हेर्ने हो भने चाहिँ जोर पोखरी असाध्यै धनी हो भन्नुपर्छ। होइन, अब विभिन्न प्राविधिक कुराहरू चाहिँ नमिले जस्तो, अब पहिले चाहिँ सरसफाइको अब यहीँतिरको त दुईवटा पोखरी झन् जोर पोखरी त चाहिँ कहिले फोहोर मैलाले भरिने कहिले त्यस्तो छ। होइन, पोखरीमा डुङ्गा सञ्चालन गर्न सकिन्छ। त्यसबाहेक नजिकैको तमोर नदी र मूलघाटमा ऱ्याफ्टिङ गराउन सकिन्छ। तर पोखरीको संरक्षण नहुँदा यो सम्भावना काल्पनिक हुने हो कि भन्ने आशंका बढेको छ। विक्रम सम्वत 1933 सालमा नै यो जोरपोखरी अस्तित्वमा थियो भन्ने कथन छ। प्रसिद्ध पाथिभारा देवीको दर्शन गर्न जाँदा पाँचतरको सदरमुकाम फिदिम बजारबाट उकालो लागेपछि ताप्लेजुङ नपुग्दै बाटो किनारमा सँगै बसेका देखिने यी दुई जोडी पोखरीहरूको दृश्य अब भने देख्न पाइएला या नपाइएला। एकातिर बेवास्ता र अतिक्रमणको मार, अर्कातिर संरक्षणका नाममा मचाइएको भ्रष्टाचारको खेलले जोर पोखरीमाथि अन्याय भइरहेको छ। यसको असर मुलुकको पर्यटनमाथि सोझै पर्दैछ। बाँकी यो रिपोर्टबाट। 150 वर्ष पुरानो जोडी पोखरी विलीन हुने खतरा, पर्यटकीय धरोहरको अवस्था नबुझी कसरी होला मुलुक समृद्धि। जोरपोखरी 1933 सालमा बनेको हो। मेची राजमार्ग नबनुन्जेल यहाँ दुईवटा विशाल पोखरी रहेको स्मरण गर्छन् स्थानीयवासी। पोखरी आसपासमा सिद्धेश्वरी मन्दिर, फाल्गुनन्द महिङ्गम लगायतका मन्दिरहरू रहेका छन्। धार्मिक महत्त्वको पोखरीमा पूजा अर्चना गरे रोग नलाग्ने जनविश्वास पनि रहेको छ। जोरपोखरी क्षेत्रमा नै जिल्लाकै पुरानो तथा एकमात्र संस्कृत विद्यापीठ पनि छ। पूर्वकै चर्चित पाथेभारा मन्दिरको प्रवेशद्वारको रूपमा रहेको यो क्षेत्रमा बाहिरी जिल्लाबाट पनि दर्शनार्थीहरू आउने गर्छन्। आध्यात्मिक दृष्टिमा चाहिँ सबैभन्दा धन, किनभने स्वर्गद्वारी महाप्रभुका शिष्य सडानन्द गुरु, यज्ञ निधि जसलाई भनिन्छ सुबाङ गुरु, अनि बाल सन्तहरू आएर तप गरेको ठाउँ भनेर इस्टाब्लिस्डकै आधारमा, संस्था स्थापितकै आधारमा पनि आध्यात्मिक दृष्टिमा चाहिँ हामी धनी छौँ। अनि हामीलाई यहाँ दर्शन गर्न आउने भने चाहिँ मेची अञ्चलका प्राय पाथिभरा जान दर्शन, पाथिभरा माताको दर्शन गर्न जानेहरू सम्पूर्ण भक्त, उहाँ आमा यहाँ बाबा शिवजी भन्ने अवसर आफ्नो आध्यात्मिक दृष्टिले गर्दाखेरि उहाँहरूको मुख्य द्वार चाहिँ पाथिभरा जानको लागि मुख्य द्वार पाथिभराद्वारै भनेर चिनिएको छ। यज्ञ गराउनलाई हामी यज्ञ गराउँदै गर्छौँ। वार्षिक रूपमा
गायत्री पुरस्रण इत्यादि गरेर हवन कुण्ड यहाँ प्रत्यक्ष छ। अब हाम्रो त्यही वार्षिक कार्य गर्नको लागि भोलिदेखि सुरु हुन्छ हाम्रो द्वया दिनात्मक कार्य सुरु हुँदैछ। अब यहाँ विद्यार्थीहरूलाई पनि आवश्यक रूपमा आउने भक्तजनहरूलाई साधु सन्तहरूलाई पनि आवश्यक निशुल्क रूपमा सेवा गर्ने हामीले गरेका छौँ। यो संस्थालाई विशेष सहयोग गर्ने र नामाकरण गर्ने जोरपोखरी संस्था चाहिँ हाम्रो यो जोरपोखरी भारापा दुई र सुबाङ आठ भारापा दुईका बिचमा रहेकी माता शक्ति स्वरूपिणी पोखरी वा चाहिँ त्यो पोखरीमा पहिले पोखरीको इतिहास सम्पूर्ण भक्तजनहरूलाई नै अवगत छँदैछ। पात पोखरीमा आएर एउटा पात झर भने चराले आफ्नो चुच्चोले गएर अर्ण यस्तो शक्ति स्वरूपिणी जोर भनेको दुईवटा पोखरी हाम्रो यहीँ नितान्त नजिकै छन्। त्यही दुई जोर पोखरी दुईवटा भएकाले जोर पोखरी भनेको पोखरी त्यही जोर पोखरी दुईवटा पोखरीका वरिपरि आवासीय बजार आश्रमको स्थल भएका कारणले जोर पोखरी नामकरण हुन गएको हो। ऐतिहासिक स्थलको संरक्षणका निम्ति केही रकमको जोहो पनि हुने गरेको छ। पर्यटन विकास समिति इलामले गत आर्थिक वर्षमा 10 लाख रुपियाँ विनियोजन गरेको थियो, तर त्यो रकम उपयोग नगरी उपभोक्ता समितिले दुरुपयोग गरेको स्थानीयको आरोप छ। पर्यटन विकास क्षेत्रको आयको रकम हिनामिना भएको अनि सक्रिय समिति नभएको, अब यहाँ सक्रिय समितिको एउटा आवश्यक छ, सर्वदलीय सर्वपक्षीय नभएको एकतन्त्री भएको मलाई लागेको कुरा। सर्वदलीय सर्वपक्षीय भयो भने तपाईँको पर्यटन क्षेत्र विकासको निम्ति तपाईँको यहाँ आर्मी त्यहाँकै पुलिस त्यहाँकै यहाँ स्थानीय विकासका स्थानीय मान्छेहरू सबै सक्रिय हुनेछन्। स्थानीयको यो आरोप उपभोक्ता समितिकै पदाधिकारीबाट पनि पुष्टि हुन आउँछ। वरिपरि पोखरीको फुलबारीहरू अनि त्यहाँदेखि बिरुवा वृक्षारोपण भनेर कार्यक्रम ल्याएको थियो। अनि बाटो यो वरिपरि रिङ रोड बनायौँ अनि अलिकति आगेजुङमा पानीलाई छैन भनेर अलिकति त्यो पानी र पानी पैसा छुट्याइदिउँ अनि अलिकति उ त्यो सिँढीमा हालेको छ होइन। अब सबै कुराहरू चाहिँ खर्च गरेको चाहिँ हामीले दुई तिनतिर खर्च गरेका छौँ। अलिकति आगेजुङलाई कति गर्नुभयो? आगेजुङलाई अब त्यो चाहिँ लेखेर मात्रै त्यो थाहा होला नि त, अनुमानित दुई अढाई जति माथि आगेजुङ गयो होला। अनि यो रिङ रोडलाई 3 जति गयो, 75 जति त्यो बाटोलाई गयो, अनि गोबेटारलाई अलिकति 50 जति गोबेटार गएको छ। त्यस्तै कता कता गयो र सबै जान चाहिँ पैसा चाहिँ हामीले त्यो लगानी चाहिँ गरिसक्यौँ, तर खास भनेर चाहिँ यहीँ मात्रै आएको, यहाँ अब सबैजनाले त्यही सबैतिरै लगानी गरौँ भन्ने कुरा भएर त्यसरी लगानी गर्यो। खासै अब यो हाम्रो मिटिङ नै बसेको छैन अहिले, अब यो गजाङ र गुजुङ के कुरा गर्दा सुन्या चाहिँ हो, तर अब हाम्रो मिटिङमा सबै कुरा यो लगानी गर्ने भनेर थाहा छैन। हो, यसरी राज्य कोषको दुरुपयोग भइरहेको छ। उपभोक्ता समिति मागी खाने र ठगी खानेहरूको अखडामा बदलिएको छ। यो थियो हाम्रा पाँच थर संवाददाता जितेन्द्र भण्डारीले पठाएको रिपोर्ट। ऐतिहासिक महत्त्वका पर्यटकीय क्षेत्रहरूलाई संरक्षण गर्नु राज्यको दायित्व हो, देश विकासमा ध्यान केन्द्रित गर्ने हो भने जोर पोखरीका नाममा भेटिएको लुट मानसिकता नामेट हुन जरुरी छ। जोडी बनेर बसेका जोर पोखरीको वियोगान्त दृश्य हराउनु छ अनि पर्यटकीय धरोहरको कस्तुरी चिन्दै मुलुक समृद्धिको ढोका खोल्न जरुरी छ। अलगधारलाई सम्पर्क गर्न 400-5536 र 98-0200-2006 नम्बर डायल गर्नुहोला। तपाईँले 44-32-77 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@emailchannels.com.np इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।